नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। नागरिकता विधेयक प्रमाणीकरण सम्बन्धी रिटमा सर्वोच्चद्वारा अन्तिम आदेश दिन अस्वीकार। नागरिकता ऐन कार्यान्वयनको लागि बाटो खुल्यो। राष्ट्रपाले स्थापनाको 1 वर्षमै पुराना दलहरूलाई दियो चुनौती। चर्चित अनुहारहरूलाई भित्राएर आगामी निर्वाचनमा बहुमत ल्याउने मिसन। 2 वर्षभित्रमा 100% विद्युत विस्तार गर्ने सरकारको तयारी। प्रसारण लाइन विस्तार गर्न कानुन नै समस्या बनेको घिसिङको भनाई। बाढी पहिरोमा एक सातामा 13 जनाको मृत्यु, 26 जना बेपत्ता। राहत र उद्धार कार्यलाई प्रभावकारी बनाउन गृहलाई संसदीय समितिको निर्देशन। काठमाडौँका फिल्म हलमा भारतीय फिल्मको प्रदर्शन नरोक्न उच्च अदालतको अल्पकालीन अन्तरिम आदेश नमान्ने बालेनको चेतावनी। अब खबरको सिलसिला प्रारम्भ गरौं सर्वोच्चको आदेश सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सर्वोच्चले नागरिकता ऐनको संशोधित व्यवस्था कार्यान्वयन नगर्न यसअघि जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएसँगै विधेयक कार्यान्वयनको बाटो खुलेको छ। न्यायाधीश आनन्द मोहन भट्टराई र कुमार रेग्मीको संयुक्त इजलासले नागरिकता विधेयक कार्यान्वयनमा रोक लगाउन 21 जेठमा डाक्टर मनोज कुमार शर्माले जारी गरेको अल्पकालीन अन्तरिम आदेश निरन्तर नहुने आदेश दिएको हो। सर्वोच्चको आदेशसँगै जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूको सन्तानले वंशजको आधारमा नागरिकता पाउने बाटो खुलेको छ। यसैबीच सर्वोच्च अदालतले उपप्राध्यापक प्रेम चलाउनेमाथि कुटपिट गर्नेहरू विरुद्धको मुद्दा फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। सरकारले मुद्दा फिर्ता गरेपछि त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक चलाउनेको सर्वोच्चमा रिट परेको थियो। उक्त रिटमाथि अन्तरिम आदेश दिँदै फिर्ता गर्ने निर्णय कार्यान्वयन नगराउन आदेश दिएको हो। सर्वोच्चले मुद्दा फिर्ता गर्ने सरकारको निर्णयमा कारण देखाउ आदेश जारी गरेको छ। सरकारले गत जेठ 30 गते मुद्दा फिर्ता गर्ने निर्णय गरेको थियो। उक्त निर्णयपछि उपप्राध्यापक चलाउने त्रिवी परिसरमा अनसन बसेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समाज परिवर्तनको लागि तयार भएको कुरा मतपत्रमा जाहेर हुन थालेको बताएका छन्। बिहिबार पार्टी स्थापना दिवसको अवसरमा केन्द्रीय कार्यालयमा आयोजित चियापान कार्यक्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले समाज परिवर्तनको लागि तयार भइसकेको स्पष्ट सङ्केत मतपत्रमा जाहेर हुन थालेको बताएका हुन्। उनले आफ्नो पार्टीको 1 वर्षको यात्रा सौहार्दपूर्ण र सकारात्मक रूपमा बितेको बताउँदै रासोपालाई जनताले आशा र भरोसाको रूपमा लिएको बताए। अत्यन्त सकारात्मक, अत्यन्त ऊर्जावान नेपाली जनताले एउटा आशा र भरोसाका रूपमा हेरेको यात्राको रूपमा मैले पाएको छु। सुरुवात गर्दाखेरि हामीलाई विश्वास त थियो, तर त्यो विश्वास मतमा बदलिन्छ कि बदलिँदैन भन्ने कुराको त्यति धेरै हेक्का थिएन। परिवर्तनका लागि तयारै भएको हो र त्यो तयार भएको कुरा मतपत्रबाट नै जाहेर गर्छ भन्ने कुराको चाहिँ एउटा स्पष्ट सङ्केत हाम्रो भाषामा घन्टी बजि नै सकेको छ। त्यसले गर्दा यो 1 वर्षको यात्रा अत्यन्त सौहार्दपूर्ण रह्यो। यसलाई अत्यन्त सकारात्मक रूपमा हेरेको जानकारी गराउँछ। सभापति लामिछानेले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङलाई रासोपामा आउन आग्रह गरी आफ्नो सम्बन्ध दुवैजनासँग सौहार्दपूर्ण रहेको बताउँदै उनले दुवैको कामको प्रशंसा आफूले गरिरहेको पनि बताए। सम्बन्धका हिसाबले पनि हाम्रो अत्यन्त सौहार्दपूर्ण सम्बन्ध छ। उहाँहरूको कामका हिसाबले पनि मैले त निरन्तर रूपमा उहाँहरूको कामको प्रशंसा गरेकै छु। चुनाव लड्दाखेरि सघाएदेखि अहिलेसम्म पनि निरन्तर उहाँको राम्रो कामको सघाउने काममा निरन्तरता दिएकै जस्तो लाग्छ मलाई। त्यो आफैमा एउटा राम्रो सङ्केत बन्न सक्यो र त्यो हुन सकेछ भने हाम्रो लागि चाहिँ त्यो खुसीको कुरा हुन्छ। कार्यक्रममा अझै पार्टी प्रवेश गरेका अनिल केसरी शाहले पार्टी सभापति रवि लामिछाने र आफ्नो सोच मिलेका कारण आफू पार्टी प्रवेश गरेको बताए। उनले देशमा नेतृत्वको अभाव रहेको कुरा आफूले महसुस गरेको बताउँदै नेतृत्व विकासको सिप प्रयोग गर्नको लागि पार्टीमा आएको दावी गरे। देशमा कुनै चीजको अभाव छ भने नेतृत्वको अभाव छ। त्यो कारणले गर्दाखेरि नेतृत्वको विकास कसरी गर्ने हरेक क्षेत्रमा भनेर अगाडि बढ्दाखेरि
यहाँ हाम्रो स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि धेरै बहस भयो र बहस हुँदाखेरि मैले के पाएँ भने उहाँहरूको सोच र मेरो सोच एकदम मिलेको पाएँ। मेरो विशेषता भनेको नेतृत्वको विकास गर्नलाई म नेपालीलाई कसरी अगाडि बढाउँ सबै क्षेत्रमा भन्दाखेरि यहाँ चाहिँ जुन मेरो सिप छ त्यो सिप चाहिँ साँच्चै नै मैले प्रयोग गर्न सक्छु भन्ने मलाई लागेको भएर म आज यहाँ आएको छु। सुरुवात हो, म जहिले पनि भन्छु नि, प्रवेश भनेको यो फिनिसिङ लाइन होइन, मेरो यो पार्टीको प्रवेश भनेको यो सुरुवात हो। नेता शाहलाई रासोपाले प्रशिक्षण विभाग प्रमुखको जिम्मेवारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निकै तामझामका साथ आफ्नो स्थापना दिवस मनाएको छ। पार्टी स्थापना गरेको छोटो समयमा नै उल्लेख्य प्रगति हासिल गरेको रासोपामा जति चर्चामा छ त्यतिकै विवादित पनि बन्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 1 वर्ष नपुग्दै संसदमा चौथो ठूलो दल र राष्ट्रिय राजनीतिको चर्चामा आयो। सभापति रवि लामिछाने मुलुकको उपप्रधान एवं गृहमन्त्री समेत बने, तर नागरिकता विवादका कारण उनको सबै पद गुम्यो। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नागरिकता लिएर लामिछाने राजनीतिमा सक्रिय भए। उपनिर्वाचनमा भारी मतले विजयी भएका रासोपा फेरि सरकारमा जाने दाउमा थियो, तर भने जस्तो मन्त्रालय नपाउने भएपछि अहिले प्रतिपक्षमा बसेर आगामी निर्वाचनमा बहुमत ल्याउने लक्ष्यका साथ संगठन विस्तारमा जुटेको छ। चर्चित अनुहारहरूलाई पार्टीमा भित्र्याएर पुराना राजनीतिक दलहरूलाई चुनौती दिइरहेको छ। साँच्चै नै समाज अब चाहिँ परिवर्तनका लागि तयारै भएको हो र त्यो तयार भएको कुरा मतपत्रबाट नै जाहेर गर्छ भन्ने कुराको चाहिँ एउटा स्पष्ट सङ्केत हाम्रो भाषामा घन्टी बजि नै सकेको छ। त्यसले गर्दा यो 1 वर्षको यात्रा अत्यन्त सौहार्दपूर्ण रह्यो। छोटो अवधिमा नै रासोपाले सदन, सरकार र प्रतिपक्षको भूमिका निभाइसकेको छ। प्रतिनिधि सभामा 21 सदस्य रहेको रासोपाले जनअपेक्षा अनुरूप काम गर्न नसकेको टिप्पणी पनि हुँदै आएको छ। पार्टी सभापति लामिछानेले एकलौटी ढङ्गले निर्णय लिने गरेको भन्दै पार्टीको आलोचना पनि भइरहेको छ। तर रासोपाका सांसदहरू भने पार्टी विधान अनुरूप नै चलेको दाबी गर्छन्। आजको दिनसम्म फर्केर हेर्दाखेरि यो उथलपुथलको बीचमा जति पनि घटनाक्रमहरू भए यसमा हामी विचलित नभइकन अगाडि बढेको एउटा आत्मविश्वास राखेको एउटा कुरा चाहिँ के हो भने हामीले बनाउनु पर्नेछ। 1 वर्ष भयो, अब धेरै वर्षहरू हामीले पार गर्नुपर्नेछ, बनाउनु पर्नेछ। व्यक्तिगत रूपमा पनि यो असाध्यै उत्साहजनक चाहिँ समय हो, तर समग्र पार्टीकै लागि पनि यो असाध्यै एकदमै हामी एउटा सकारात्मक ऊर्जा देशमा परिवर्तन गर्नै पर्छ, हाम्रै जीवनकालमै गर्नुपर्छ भन्ने एउटा जुन मिसन लिएर अगाडि बढाएका छौँ, यो एउटा असाध्यै महत्त्वपूर्ण माइलस्टोन। हाम्रो पार्टीमा चाहिँ कसैलाई पनि आफ्नो विचार राख्नलाई छुट छ के, सबैलाई छुट छ र त्यो स्वागत योग्य पनि हुन्छ, स्वागत गरिन्छ, छलफल हुन्छ। त्यसरी त्यो कुनै पनि निर्णय लाद्न खोजेको जस्तो चाहिँ मैले महसुस गरेको छैन। एकल बहुमतको आधारमा सरकार बनाउने तयारीमा रासोपा लागेको छ, जसका लागि मिसन 84 भन्दै संगठन विस्तारको काम अघि बढाइरहेको छ। 1 वर्षको अवधिमा 1,85,000 को हाराहारीमा पार्टी सदस्य बनाउन सफल रासोपाले जनतामा गरेको वाचा अनुसार परिणाम भने दिन सकेको छैन। पार्टी स्थापनाको 1 वर्षको अवधि सकारात्मक ऊर्जाशील रहेको रासोपालाई जनताको विश्वास अनुसार परिणाममुखी बन्नु अबको चुनौती देखिन्छ। क्यामेरामा कुमार मानन्धरको साथ यशोदा चौलागाई, काठमाडौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकलाई अग्रगामी निकास दिने र अग्रगामी दिशातर्फ लैजाने प्रयासका साथ समाजवादी मोर्चा गठन भएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्दै मुलुकमा सुशासन, स्थिरता कायम गरी विकास र समृद्धिको मार्गमा डोराउनको लागि मोर्चा गठन भएको दाबी गरेका हुन्। उनले आदिवासी, जनजाति, मधेसी र पहिचानवादीका मुद्दाहरूलाई सम्बोधन गर्दै मुलुकलाई अग्रगामी निकास दिने लक्ष्य मोर्चाले राखेको पनि बताए। मुलुकलाई सुशासन, स्थिरता, विकास र समृद्धिका साथसाथै सामाजिक न्यायको सँगै यी जुन राष्ट्रिय मुद्दाहरू छन्, मधेसी समुदाय, आदिवासी जाति लगायतका ती मुद्दाहरूलाई सम्बोधन गर्दै मुलुकलाई अग्रगामी निकास दिने र अग्रगामी दिशातर्फ लैजाने प्रयास गर्नका लागि नै त्यो निर्माण भएको हो।
अध्यक्ष यादवले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट गठबन्धनका दलहरूसँग छलफल नै नगरी ल्याइएकाले यथास्थितिमा पारित हुन नदिने चेतावनी पनि दिए। यो बजेटमा न्यायोचित वितरण भएन र देशको चालू रहेका योजनाहरू समेतलाई चाहिँ अवरोध हुने गरी जुन ल्याइएको छ यसलाई सुधार्नुपर्छ, सच्याउनुपर्छ भनेका छौँ र प्रधानमन्त्रीजीले पनि चाहिँ के छ भन्दाखेरि यसलाई सच्याउने नै भन्नुभएको हुनाले अब सच्याएर अगाडि बढ्छ। अध्यक्ष यादवले राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयकलाई व्यवहारमा कार्यान्वयन गर्ने बेला आएको पनि बताए। आफ्नै देशका नागरिकलाई नागरिकता दिनबाट वञ्चित गर्ने कार्य असंवैधानिक कार्य भएको उनको भनाइ छ। बाढी पहिरोमा परि एक सातामा 13 जनाको मृत्यु भएको छ भने 26 जना बेपत्ता भएका छन्। वैशाख 31 गतेदेखि जेठ 7 गते बिहानसम्म बाढी तथा पहिरोमा परि 13 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको हो। एक साताको बीचमा ताप्लेजुङ, कास्की, भोजपुर, गोर्खा, नुवाकोट र तनहुँमा मानवीय क्षति भएको हो। सङ्खुवा सभामा 20 जना तथा ताप्लेजुङ र पाँचथरमा 3-3 जना बेपत्ता छन्। एक सातामा बाढी र पहिरोमा परि 8 जना घाइते भएको र 41वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएको पनि गृह मन्त्रालयले जनाएको छ। सम्भावित बाढी पहिरोलाई मध्यनजर गरी सरकारले पूर्व तयारी गरेको पनि मन्त्रालयले जनाएको छ। दिगो विकास तथा सुशासन समितिले राष्ट्रिय आपतकालीन कार्य सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकले विपद जोखिम न्यूनीकरण र प्रतिकार्यका लागि पूर्व तयारी गर्न निर्देशन दिएको हो। समितिले पूर्वी पहाडी जिल्लामा बाढी र पहिरोका कारण जोखिममा परेका व्यक्ति र परिवारको पुनर्स्थापना, पुनर्निर्माण र राहत कार्यलाई अझै बढी प्रभावकारी बनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। मनसुनजनले यो विपद व्यवस्थापनमा कसरी कामहरू गरेछ, के तयारीहरू गरेछ, अब आगामी चुनौतीहरूलाई सामनाको लागि चाहिँ कसरी कुन अवस्थामा छ भनेर हामीले गृहमन्त्रीसितको छलफल थियो। हामीले विशेष गरेर आज चाहिँ अब यो विपद जोखिम न्यूनीकरण, प्रतिकार्य र पुनर्लाभ तथा यसको व्यवस्थापनका लागि पूर्व तयारी के कस्तो रह्यो, जोखिममा परेका व्यक्ति परिवारको पुनर्स्थापना र पुनर्निर्माण कार्यमा अझै बढी प्रभावकारी बनाउनका लागि चाहिँ गृह मन्त्रालयलाई हामीले निर्देशनहरू गरेका छौँ। बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापनको लागि सरकारले देशभरका 11 स्थानमा मानवीय सहायता स्थल र आपतकालीन भण्डारणको स्थापना गरेको बताए। उनले विपद व्यवस्थापनको लागि सरकारले 23वटा इन्फेटेबल ढुङ्गा र 5वटा इन्जिनसहितको ढुङ्गा तयारी अवस्थामा राखेको पनि जानकारी दिए। उपप्रधानमन्त्री श्रेष्ठले विपद व्यवस्थापनको लागि आवश्यक पर्ने विभिन्न प्रकारका खोज तथा उद्धार सामग्री, एम्बुलेन्स बस, सामान्य एम्बुलेन्स, अग्नि नियन्त्रण यन्त्र सहितका सामग्री खरिद गरी जिल्ला सुरक्षा परिषदमा पठाइसकेको पनि बताए। अहिले 23वटा चाहिँ हामीले इन्फेटेबल ढुङ्गा र 5वटा इन्जिनसहितको ढुङ्गा पनि हामी तयारी अवस्थामा राखेका छौँ। त्यस्तै गरी हामीले आवश्यक पर्ने विभिन्न प्रकारका खोज तथा उद्धार सामग्री, एम्बुलेन्स बस, सामान्य एम्बुलेन्स, अग्नि नियन्त्रण गर्ने फायर पम्प, अग्नि नियन्त्रण यन्त्र, अग्नि प्रतिरोधी लुगा सहितका सामग्री खरिद गरी विभिन्न जिल्ला प्रशासन कार्यालय, स्थानीय तह र सुरक्षा निकायलाई पठाइसकिएको छ। मन्त्री श्रेष्ठले विपद व्यवस्थापनको लागि सरकारले मनसुन अवधिको लागि कमान्ड पोस्ट गठन गरेको पनि जानकारी दिए। कोशी प्रदेश सरकारले बाढी र पहिरो पीडितलाई वितरण गर्न सम्बन्धित जिल्लामा राहत सामग्री पठाएको छ। ताप्लेजुङ, पाँचथर र सङ्खुवा सभाका बाढी पीडितलाई वितरण गर्नको लागि प्रदेश सरकारले राहत सामग्री सम्बन्धित जिल्लामा पठाएको हो। बाढी र पहिरोमा परि मृत्यु भएका मृतकका आफन्तलाई प्रदेश सरकारले प्रति मृतक 1 लाखका दरले राहत उपलब्ध गराउने निर्णय गरेको थियो। सरकारले बाढी पहिरोमा क्षतिग्रस्त भएका सङ्खुवा सभाका 17वटा घर पुनर्निर्माणको लागि राहत स्वरूप 7,50,000 रुपैयाँ पनि पठाएको छ। पूर्ण क्षति भएका 13वटा घर पुनर्निर्माणको लागि प्रति घर 50,000 र आंशिक क्षति भएका 4वटा घर पुनर्निर्माणको लागि 30,000 का दरले राहत रकम पठाइएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले 2 वर्षभित्रमा 100% जनसङ्ख्यामा विद्युत विस्तार गर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री बस्नेतले आगामी 2 वर्षभित्रमा 100% मा विद्युत पुर्याउने बताएका हुन्। उनले कर्णाली र सुदूरपश्चिम प्रदेश बाहेकका प्रदेशमा भने यसै वर्ष नै 100% विद्युतीकरणको काम पूरा गर्ने गरी बजेट विनियोजन गर्ने बताए। केमा हामी बढी फोकस गरिराखेका छौँ भने आगामी 2 वर्षभित्रमा 100% इलेक्ट्रिफिकेसन
अहिले त्यो 100% इलेक्ट्रिफिकेसनको कुरालाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ र त्यो आधारमा कर्णाली र सुदूरपश्चिम बाहेकका सबै प्रदेशहरूलाई यही वर्ष नै 100% इलेक्ट्रिफिकेसनको काम पुरा गरी हामी बजेटको विनियोजन हामी गर्छौँ त्यो स्पिडमा गइरहेका छौँ। मन्त्री बस्नेतले वर्षायाममा विद्युत आपूर्तिलाई सहज बनाउनको लागि 1 महिनाभित्रमा 2वटा ट्रान्समिसन लाइन थप्न लागेको जानकारी दिए। उनले विद्युत उत्पादन, व्यापार, पूर्वाधार निर्माण, ट्रान्समिसन निर्माण र डिस्ट्रिब्युसन सिस्टमलाई अपग्रेड गर्ने कामलाई एकीकृत रूपमा अगाडि बढाइएको बताए। बैठकमा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले काठमाडौँमा विद्युतको तार भूमिगत गर्ने काम भइरहेको भन्दै केही महिना नागरिकले अप्ठ्यारो बेहोर्नु पर्ने बताए। उनले एउटा प्रसारण लाइनको क्याबिनेटबाट स्वीकृत भएपछि कटान आदेश आउन 5 वर्ष समय लाग्ने भन्दै ढिलो नहुने कानुनी व्यवस्था गर्न सांसदहरूको ध्यानाकर्षण समेत गराए। एउटा प्रसारण लाइनको क्याबिनेटबाट स्वीकृत भएपछि कटान आदेश आउनलाई 5 वर्ष लाग्छ। अब यो अघि मान्यज्यूले पोकन विस्तारित भनेको एकदम जायज छ। 2-3वटा विषयबारे गम्भीर विषय उठाउनु भएको छ। यी विषयहरूलाई मान्यज्यूहरूले सम्बोधन गर्नुपर्छ। यो सम्बोधन नभइकन यो काम भएन ऊ काम भएन गर्न सक्ने स्थिति छैन। प्रबन्ध निर्देशक घिसिङले देशभरिको विद्युतका पोल सार्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै पोल सार्न मात्रै प्राधिकरणलाई 50 अर्ब रुपैयाँ चाहिने बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेकपा एकीकृत समाजवादीका सांसदहरू यथास्थितिमा बजेट पारित नगर्ने पक्षमा उभिएका छन्। बिहिबार पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा बोल्दै सांसदहरूले बजेट असन्तुलित भएको भन्दै यथास्थितिमा पारित गर्न नहुने धारणा राखेका हुन्। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै एकीकृत समाजवादीका उपाध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले बजेटका विषयमा अध्यक्ष माधव कुमार नेपाली प्रधानमन्त्री र अर्थमन्त्रीसँग कुरा गर्ने बताए। उनले बजेट परिमार्जन गरी सन्तुलित बनाएर मात्रै पारित गर्नुपर्नेमा आफ्नो पार्टीले जोड दिएको पनि स्पष्ट पारे। सबैको साझा ढङ्गले बसेर छलफल गर्नुहोस् भन्ने खालको कुरा भएको छ र हामी अहिले भर्खरै अर्थमन्त्रीसँग पनि सम्पर्क भएको छ र हामी मूलतः तपाईहरुलाई मैले यो पनि जानकारी गरौँ 2 दिन अगाडि मैले प्रधानमन्त्रीलाई भेटेर पनि भनेको छु यथास्थितिमा यो बजेट पारित हुँदैन र यसमा परिवर्तन गरेर यसमा असन्तुलन भएको कुरालाई सन्तुलित बनाएर मात्रै यो बजेट पारित गर्न सकिन्छ भन्ने खालको कुरा भएको छ। उपाध्यक्ष पाण्डेले बजेटकै कारण सत्ता समीकरण भने नटुट्ने बताए। उनले आगामी दिनमा निर्वाचित सांसदको सल्लाह छलफल र जनतासँगको सल्लाहमा ल्याएको प्रतिवेदन बेगर बजेट बनाउन नहुनेमा जोड दिए। उच्च अदालत पाटनले काठमाडौँका फिल्म हलहरूमा भारतीय फिल्मको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। नेपाल चलचित्र सङ्घले दायर गरेको रिटमा बिहिबार सुनवाई गर्दै न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले भारतीय फिल्म लगायत सेन्सर बोर्डले अनुमति दिएका कुनै पनि चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। साथै अदालतले अन्तरिम आदेशबारे छलफल गर्न असार 12 गते दुवै पक्षलाई बोलाएको छ। भारतीय चलचित्र आदि पुरुषमा रहेको जानकी भारतीय छोरी हुन् भन्ने आशयको संवाद नहटाएको भन्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले गत सोमबारदेखि भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएका थिए। शाहको उक्त निर्णय विरुद्ध चलचित्र सङ्घ अदालत गएको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले काठमाडौँका फिल्म हलहरूमा भारतीय चलचित्र प्रदर्शन नरोक्न उच्च अदालतले दिएको आदेश नमान्ने बताएका छन्। अदालतले आदेश दिएपछि सामाजिक सञ्जाल फेसबुक मार्फत उनले भारतीय फिल्मको प्रदर्शन हुन नदिने बरु जुनसुकै सजाय भोग्न तयार हुने बताएका हुन्। उनले अदालत र नेपाल सरकार नै भारतको गुलाम भएको आरोप समेत लगाएका छन्।
उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन शाहलाई कारबाही प्रक्रिया अघि नबढाउन नेपाल नागरिक उड्डयन प्राधिकरणका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश धीरबहादुर चन्दको इजलासले बालिन शाहसँग प्राधिकरणले माग गरेको स्पष्टीकरण नबुझाएका आधारमा कारबाही प्रक्रिया अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश दिँदै अन्तरिम आदेश छलफलको लागि आगामी मङ्गलबार दुवै पक्षलाई बोलाएको छ। प्राधिकरणले असार 1 गते शाहलाई पत्र लेखी 7 दिनभित्र स्पष्टीकरण पेश गर्न पत्र पठाएको थियो। प्राधिकरणको पत्र अनुसार बालिनले आजसम्ममा स्पष्टीकरण पेश गर्नुपर्ने र त्यसो नगरे प्राधिकरणले उनी विरुद्ध कारबाही प्रक्रिया सुरु गर्न सक्ने सम्भावना रहेको थियो। अदालतको आदेशसँगै प्राधिकरणको कारबाही प्रक्रिया मङ्गलबारसम्मको लागि रोकिएको छ। काठमाडौँ महानगरपालिका 9 मा नागरिक उड्डयन प्राधिकरणको निर्माणाधीन भवन नक्सा पास नभएको भन्दै महानगरपालिकाले फेन्सिङ तार काटेको थियो। सोही घटनालाई लिएर प्राधिकरणले विमानस्थल क्षेत्रमा प्रवेश गरी नगर प्रहरीले फेन्सिङ तार काट्नु नागरिक उड्डयन प्राधिकरण ऐन 2053 विपरीत रहेको र सो काममा प्रमुख शाह पनि संलग्नता देखिएको भन्दै स्पष्टीकरण माग गरेको थियो। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा महासचिव नेत्र विक्रम चन्दबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दुई नेताबीच भएको भेटवार्तामा समाजवादी मोर्चालाई प्रभावकारी बनाउने र माओवादी आन्दोलनको उपलब्धि रक्षा गर्ने बारे गम्भीर छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। साथै दुई नेताबीच पार्टी एकताबारे पनि छलफल भएको बताइएको छ। चन्दसहित माओवादी केन्द्र जसपा र एकीकृत समाजवादी मिलेर समाजवादी मोर्चा गठन भएपछि नेपालको राजनीतिमा नयाँ बहस सुरु भएको छ। नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिको बैठक अघि मातहतका कमिटीमा 5 बुँदी सर्कुलर पठाएको छ। बिहिबार पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल र महासचिव देव गुरुङको संयुक्त हस्ताक्षर रहेको सर्कुलर केन्द्रीय कार्यालय मार्फत मातहतका कमिटीमा पठाइएको हो। 5 बुँदी सर्कुलरमा 2 महिने अभियानको समग्र समीक्षासहितको लिखित प्रतिवेदन असार 15 गतेभित्र अनिवार्य रूपमा केन्द्रीय कार्यालयमा पठाउन सबै प्रदेशहरूलाई निर्देशन दिएको छ। त्यसैगरी तिनै तहका निर्वाचनमा भएका घात अन्तर्घात र कमजोरीहरूबारे पनि लिखित प्रतिवेदन माग गरिएको छ। त्यस्तै सबै केन्द्रीय सदस्य र प्रदेशहरूले बुझाउनुपर्ने 20% लेबी र 2078 पौषमा सम्पन्न भएको 8औं महाधिवेशनको हिसाब फर्स्यौट गर्न बाँकी रहेका प्रदेशहरूलाई आगामी केन्द्रीय समितिको बैठक अगावै अनिवार्य रूपमा हिसाब मिलान गरी फर्स्यौट गर्न निर्देशन दिएको छ। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक असार 23 गते प्रज्ञा भवन कमल आदिमा बोलाइएको छ। केन्द्रीय समितिको बैठकमा केन्द्रीय समितिका सदस्यहरू, तीनवटै आयोगका सदस्यहरू र सबै प्रदेश समितिका पदाधिकारीहरू सहभागी हुने जनाइएको छ। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले हरेक पहाडको टाकुरालाई पर्यटन स्थल बनाएर नेपालको विकास गर्नुपर्ने बताएका छन्। बिहिबार दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै गौतमले नेपालमा रहेका 10,000 भन्दा बढी पहाडी टाकुरालाई पर्यटन स्थलको रूपमा विकास गर्नुपर्ने बताएका हुन्। उनले नेपाललाई भूगर्भ र सतह अनुसार विकास गर्न नसक्दा दिगो विकास हुन नसकेको पनि बताए। सदस्य गौतमले पहाडमा जबरजस्ती चलाइएको डोजर आतंक रोकेर दिगो विकास लागू गर्नुपर्ने पनि बताए। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले सरकारले फलफुल उत्पादन खरिद गर्ने क्षमता नराख्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिको बैठकमा बोल्दै मन्त्री भुसालले सरकारले नेपालमा उत्पादित फलफुल खरिद गर्नुपर्ने कुरा उठे पनि खरिद गर्न नसक्ने बताएका हुन्। उनले सरकारले उत्पादन खरिद गर्ने भए व्यापार गर्नुपर्ने बताउँदै त्यस्तो सम्भव नभएको उल्लेख गरे। उनले रासायनिक मल गुणस्तरीयताको ग्यारेन्टी र अनुदान दिने निश्चितता नभएसम्म निजी क्षेत्रलाई दिन नसकिने पनि स्पष्ट पारे। हाम्रो मन्त्रालयबाट हामीले चाहिँ यो विषय प्रस्तावित गरेका छैनौँ। अब सिधै चाहिँ अब अर्थ मन्त्रालयबाट आउँदाखेरि बजेट आउँदाखेरि त्यसरी आएको छ। यसमा चाहिँ नि हामीले यो छलफल नगरिकन आयो, राम्रो भएन, छलफल गरेर के गर्ने हो टिम गर्नुपर्छ भनेर भनेका छौँ। अहिले यो छलफलको विषय नै छ। दुईवटा कुराको समाधान नगरिकन हामीले त्यसमा निर्णय गर्न मिल्दैन जस्तो लाग्छ। एउटा चाहिँ गुणस्तरीयताको ग्यारेन्टी हुनुपर्ने, दोस्रो अनुदान दिन्छ त निजी क्षेत्रले, कृषि सरकारले त अनुदानको हात जिम्नु। कृषि मन्त्री भुसालले सरकारले रासायनिक मललाई अत्यावश्यक वस्तुको सेवामा राखेर आयात र वितरण गरिरहेको जानकारी दिए। उनले कालीमाटी तरकारी बजारमा टमाटर किसानले नभएर राजनीतिक प्रेरित भएर फ्याँकिएको दाबी समेत गरे।
उपभोक्ता अधिकार कर्मीहरूले आगामी आर्थिक वर्षको बजेटले उपभोक्ताको भान्सा महँगिएको भन्दै बजेट पास हुनु अघि नै नागरिक राहत सहितको कार्यक्रम घोषणा गर्न सरकारसँग माग गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उपभोक्ता अधिकार कर्मीहरूले बजेट र नीति तथा कार्यक्रमपछि आलु प्याज लगायत तरकारी फलफुल तथा खाद्यजन्य पदार्थको मूल्य बढेको भन्दै नागरिक राहत सहितको कार्यक्रम घोषणा गर्न माग गरेको हो। अधिकार कर्मीले संविधान प्रदत्त उपभोक्ताको हक तथा खाद्य सम्बन्धी हकलाई व्यवस्था गरी दैनिक अत्यावश्यकीय वस्तुहरूमा हचुवाको भरमा भ्याटमा समावेश गर्दा आपूर्ति व्यवस्था अस्तव्यस्त भएको आरोप पनि लगाएका छन्। अधिकार कर्मीले बजेटपछि तरकारी फलफुल तथा खाद्यजन्य पदार्थको आयातमा भन्सार बिन्दुमै 23.5% कर लाग्दा आम उपभोक्ताको भान्सा कष्टकर बन्दै गएको भन्दै नागरिक राहत सहितको कार्यक्रम घोषणा गर्न माग गरेका हुन्। तरकारीहरू माछा मासु विभिन्न प्रकारमा यसलाई बहाना बनाएर मूल्य अभिवृद्धि करको बहानामा मूल्य बढेको छ। त्यसकारणले यस्तो किसिमको हचुवाको बनाउन लागेकोले गर्दाखेरि महँगो पर्न गई जनजीवन थप कष्टकर बन्दै गएकोले तत्काल नागरिक राहत सहितको कार्यक्रम घोषणा गर्न बजेट पारित हुनु पूर्वको समयमा नेपाल सरकार र विधेयकका संसद समक्ष तफसिलका मागहरू पुरा सम्बोधन गरिदिनका लागि क्रियाशील उपभोक्ता अधिकारवादी संघ संस्थाको तर्फबाट हार्दिक अपिल हामीले गरेका छौँ। पत्रकार सम्मेलनमा अधिकार कर्मीले सरकारले आलु र प्याजलाई अत्यावश्यकीय वस्तुबाटै हटाएर ज्यादती गरेको आरोप समेत लगाए। उनीहरूले सांसदहरूलाई 5 करोड दिनको लागि उपभोक्ताबाट बढी रकम असुल्न नमिल्ने पनि बताए। जब 20% मात्रै धान्छ भने र त्यो चाहिँ के छ भने त्यसमा कर लाउनु भनेको बेठिक कुरा हो। त्यहाँमाथि पनि उपभोक्ताको त्यो अनि फेरि हामी कहाँको मूल्य अभिवृद्धि करले के छुट्यो उहाँले भेट लाउँछु भन्नुभएको छ भने अत्यावश्यक वस्तुमा बाहेक आलु र प्याज पनि अत्यावश्यक वस्तुबाट हटाउनु भनेको त्योभन्दा ज्यादा के हुनसक्छ? के को लागि भन्दाखेरि पैसा उठाउनु पर्यो अनि पैसा उठाउनलाई अनि सांसदलाई यति करोड दिनु 5 करोड रुपियाँ उसँग दिनु के अरे 5 करोड रुपियाँ दिनु पर्यो। त्यो कारणले रिजनिङ भएन। उपभोक्ता अधिकार कर्मीहरूले उपभोक्ता हित क्षेत्रमा सक्रिय संस्था र सञ्चारकर्मीहरूको प्रोत्साहन सुरक्षा र क्षमता विकासको लागि विशेष कार्यक्रमको घोषणा गर्न, खुसी उपभोक्ता सुशासित बजार स्थापना गर्न आवश्यक व्यवस्था गर्न पनि माग गरेका छन्। साथै उनीहरूले कृषि बजारमा बिचौलियाको प्रवेश अन्त गरी नेपाली कृषकहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउने व्यवस्था गर्न, कृषकलाई मलखाद र बिउ ढुवानी र बजार सहजता र प्रोत्साहनको सुनिश्चितता गर्न पनि माग गरेका छन्। काठमाडौँको चन्द्रागिरी नगरपालिकाले नगरपालिकाभित्र उपभोक्ताले सञ्चालन गर्दै आएको खानेपानी उपभोक्ता समिति सबै आफ्नो नियन्त्रणमा लिने निर्णय गरेपछि खानेपानी उपभोक्ता समिति र नगरपालिका बीच द्वन्द्व सृजना भएको छ। नगरपालिकामा रहेका 15वटै वडामा भएको सबै खानेपानी उपभोक्ता समिति खारेज गरी आफ्नो नियन्त्रणमा लिने निर्णय कार्यपालिकाले गरेपछि द्वन्द्व बढेको हो। कार्यपालिकाले गरेको निर्णय विरुद्ध ज्ञापन पत्र बुझाउन गएका उपभोक्ता समितिका व्यक्तिहरूलाई नगरपालिकाले अभद्र व्यवहार गरेको खानेपानी तथा सरसफाई उपभोक्ता समितिहरूले जनाएका छन्। हाम्रो खानेपानी उपभोक्ता समितिहरूलाई खारेज गर्ने हिसाबले जुन ल्याइरहेको छ यसको विरुद्धमा आज हामीले चाहिँ यहाँ ज्ञापन पत्र हामीले चाहिँ प्रस्तुत गरेका छौँ र यो विषयमा प्रस्तुत गर्दाखेरि यस चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीले हामीले ठाडै गुन्डा शैलीमा चाहिँ हामीले त्यो कार्यक्रमबाट बाहिर जानको लागि चाहिँ उसले चाहिँ एउटा आदेश गरे। प्रत्येक घर घरमा धारा वितरण गर्ने कार्य गरिरहेका छौँ। त्यो समितिको कुरा त सुनवाई हुनु पर्यो नि, सुन्नु पर्यो भन्दा तपाईँको कुरा हामी सुन्न तयार छैनौँ। हामीले निर्णय गरिसकेका छौँ। अब निर्णय गऱ्यौँ, सबै समिति डिजर्भ हुन्छ, त्यहाँको सम्पत्ति हाम्रो अन्डरमा आउँछ। हामी त्यो समितिलाई चाहिँ हामी समितिको कुरा पनि सुन्दैनौँ भनेर एकतर्फी रूपमा हामीलाई चाहिँ अब धम्कीपूर्ण किसिमले भाषा प्रयोग गर्नुभयो र हाम्रो धेरै साथीहरूलाई चाहिँ यो छलफलबाट नै बाहिर जानुहोस् भनेर धम्कीपूर्ण खालको व्यवहार गर्नुभएको हुनाले हामीलाई साह्रै दुःख लाग्यो। खानेपानी सम्बन्धी ऐन उपभोक्तामुखी जनमुखी हुनुपर्नेमा निरङ्कुश बनाई रातारात पारित गरेर नगरपालिकाले उपभोक्ता समितिलाई जबरजस्ती रूपमा नियन्त्रणमा लिने नियत देखिएको खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घले जनाएको छ। त्यहाँको भएका जहाँ यथा सम्पत्तिहरू चलाचल सम्पत्तिहरू सबै चाहिँ त्यसरी लिने र उपभोक्ता समितिले विघटन गरेर नगरपालिका आफैले एकल ढङ्गले सञ्चालन गर्ने खालको कुराहरू देखियो ताकि हामी एउटा चाहिँ उपभोक्ता समितिहरू भनेको अविच्छिन्न उत्तराधिकारवाला स्वशासित संस्था हुन्छ भनेर चाहिँ जुन हाम्रो विधानमै छ होइन, हाम्रो चाहिँ ऐनले पनि चाहिँ हिजो दर्ता भएको जलसत ऐनले पनि त्यो व्यवस्था गरेको छ। त्यो खिलाफमा चाहिँ अहिले स्थानीय ऐन बनेको छ, त्यो चाहिँ साँच्चै नै एकदम बदरभागी छ, त्यो चाहिँ अन्यायपूर्ण छ।
नगरपालिकाले भने सबै खानेपानी उपभोक्ता समिति विघटन गरेर त्यसको चलअचल सबै सम्पत्ति नगरपालिकाले लिने निर्णयबाट पछि नहट्ने जनाएको छ। नगरपालिकाले निर्णय विरुद्ध 15वटै वडाका खानेपानी उपभोक्ता समितिहरू अदालत जाने भएका छन्। चन्द्रागिरी नगरपालिकाभित्र 25वटा खानेपानी उपभोक्ता समिति क्रियाशील रहेका छन्। नेपालको पूर्वी सीमा नाकामा रहेको बजार काकरभिट्टा 42वटा सीसी क्यामेराको निगरानीमा रहेको छ। प्राविधिक रूपमा बजारलाई सुरक्षित बनाउन सीसी क्यामेरा जडान गरिएको मेची सामुदायिक सेवा केन्द्रले जनाएको छ। नेपाल र भारतको पूर्वी सीमा नाका काकरभिट्टा बजार र आसपासका क्षेत्रलाई प्राविधिक रूपमा सुरक्षित बनाउनको लागि बिग्रिएका क्यामेराको मर्मत र आवश्यकता अनुसार थप क्यामेराको व्यवस्थापन गरिएको हो। सामुदायिक सेवा केन्द्र काँक्रेभिट्टा र मेची नगरपालिका र इलाका प्रहरी कार्यालयको समन्वयमा सहकार्यमा अहिले चाहिँ बिग्रिएका मर्मत गर्नुपर्ने सीसी क्यामेराहरूलाई चाहिँ फेरि सुचारू गरिएको छ, मर्मत गरिएको छ र सीसी क्यामेरा जडान गर्ने महत्त्वपूर्ण स्थानहरूमा सीसी क्यामेरा जडान गरेर शान्ति सुरक्षा कायम गर्नका निमित्त अलि व्यवस्थित गरेर चाहिँ बजारहरूलाई चौकहरूलाई व्यवस्थित गर्नका निमित्त हामीले यो सीसी क्यामेराको जडानको क्रमलाई निरन्तर अगाडि बढाउनेछौँ। इलाका प्रहरी कार्यालय काकरभिट्टाले पनि सीसी क्यामेराको प्रयोगले अपराध अनुसन्धानमा थप सहयोग पुग्ने विश्वास लिएको छ। जुन सीसी क्यामेराहरू थियो जसले हामीको दैनिक क्रियाकलापमा एउटा समस्या पनि भइरहेको थियो। अहिले मेची सामुदायिक सेवा केन्द्र र मेची नगरपालिका र इलाका प्रहरी कार्यालयको यो सहयोग सम्बन्धमा चाहिँ हामीले छलफल गर्दै यसलाई चाहिँ ठुलो सञ्चालनमा ल्याएका छौँ र जसले गर्दा यो यो सीमा क्षेत्रमा हुने अपराधहरूलाई नियन्त्रण गर्न र अन्य दैनिक शान्ति सुरक्षाको विषयमा पनि यसले चाहिँ अनुसरण गर्न र अन्य अपराधहरू रोकथाम गर्नको लागि चाहिँ ठुलो भूमिका खेलिरहेको अवस्था छ। सेवा केन्द्रमा नयाँ समिति आएपछि इलाका प्रहरी कार्यालय काकरभिट्टासँगको सहकार्यमा प्रहरीसँग साझेदारी कार्यक्रम अन्तर्गत लागु औषध, मानव बेचबिखन तथा साइबर अपराध जस्ता विषयमा समुदाय र विद्यालय स्तरमा विविध कार्यक्रम पनि सञ्चालन भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विद्युत प्राधिकरणका तत्कालीन मेकानिकल इन्जिनियर कृष्ण प्रसाद यादव विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यादवले जागिरी अवधिमा कमाएको आम्दानीभन्दा दोब्बर सम्पत्ति जोडेको र त्यसको स्रोत खुलाउन नसकेको भन्दै आयोगले मुद्दा दर्ता गरेको हो। यादवको सम्पत्तिमा 1,42,52,000 रुपियाँ स्रोत नखुलेको भन्दै मुद्दा दायर गरिएको हो। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले 2084 सालको निर्वाचनपछि नयाँ राजनीतिक दलको नेतृत्वमा सरकार बन्ने ठोकुवा गरेका छन्। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीको वार्षिक उत्सवको अवसरमा आयोजित चियापान समारोहमा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईले एमाले कङ्ग्रेस माओवादी केन्द्र बाहेकका नयाँ राजनीतिक दलको नेतृत्वमा सरकार बन्ने बताएका हुन्। आज शेयर बजारमा नेप्सी परिसूचक सामान्य अङ्कले बढेको छ। आज नेप्सी 4.75 अङ्कले बढेर 2055.53 अङ्कमा पुगेको हो। आज 276 कम्पनीको 80,08,246 कृपया शेयर 3,44,48,62,501 रुपियाँमा कारोबार भएको छ। लघुवित्त पीडितहरूले सिराकको लाहानमा सडक अवरुद्ध गरेर प्रदर्शन गरेका छन्। लाहानको पुलमाथि बसेर उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले सडकमै बसेर प्रदर्शन गरेका कारण यातायातका साधन चल्न सकेका छैनन्। अफर लोहारे खोला हैरुफा लिमिटेडले आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आजदेखि आइपिओ बिक्री खुला गरेको हो। कम्पनीले जारी पुँजीको 50,98,04,000 रुपियाँको 10% अर्थात् 5,09,80,000 रुपियाँ बराबरको आइपिओ स्थानीय बासिन्दाहरूको लागि जारी गरेको छ।
अमेरिकाको 3 दिने भ्रमणमा गएका प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँकी प्रथम महिला जिल बाइडेनलाई प्रयोगशालामा बनेको हिरा उपहार दिएका छन्। यो पर्यावरण अनुकूलको हिरा 7.5 क्यारेटको रहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र उनकी पत्नी जिल बाइडेनले बुधबार राति व्हाइट हाउसमा प्रधानमन्त्री नरेन्द्र मोदीको लागि रात्रि भोजको आयोजना गरेका थिए। यस क्रममा उपहार आदान प्रदान भएको हो। पूर्वी मध्य ट्युनिसियामा रात्रिकालीन यात्रुवाहक रेल पल्टिँदा कम्तीमा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा पनि अन्य 34 जना घाइते भएका छन्। रेल ट्युनिसियाको राजधानी ट्युनिसदेखि दक्षिण पूर्वी प्रान्त गावेससम्म जाँदै थियो। दुर्घटनाको कारण पत्ता लगाउन अनुसन्धान सुरु गरिएको जनाइएको छ। चीनमा अत्याधिक गर्मीका कारण जनजीवन अस्तव्यस्त बनेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार जुन महिनाको सुरुवातीदेखि उत्तरी चीनका धेरै शहरहरूमा गर्मीले पुराना सबै रेकर्ड तोडेको छ। चीनको राजधानी बेजिङमा पनि लगातार तापक्रम बढिरहेको छ। बेजिङमा तापक्रम 39.4 डिग्री सेल्सियसदेखि 40 डिग्री तापक्रम पुग्ने गरेको छ। अन्य शहरहरूमा दैनिक 38 डिग्रीसम्म तापक्रम पुग्ने गरेको छ। इटालियन क्लब रोमाका मुख्य प्रशिक्षक जोसे माउरिनोलाई 4 खेलमा प्रतिबन्ध लगाइएको छ। इङ्ग्लिस रेफ्री एन्थोनी टेलरलाई गाली गलौज गरेको आरोपमा युएफएले माउरिनोलाई 4 खेलमा प्रतिबन्ध गरेको हो। युरोपा लिगको फाइनल खेल दौरान माउरिनोले रेफ्री टेलरलाई गाली गलौज गरेका थिए। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।